आदरणीय दर्शक महानुभाव, हार्दिक स्वागत छ कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खलामा। आज हामी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 3 ज्योतिनगर, जहाँ प्राकृतिक विपत्तिले पारेको वितण्डा, स्थानीय तहले खेलेको भूमिकाका सन्दर्भलाई उठान गर्न थालेका छौँ। अहिले पनि यो क्षेत्रमा बुटवल उपमहानगरपालिकाको विशेष पहलमा एक्सकाभेटर र सँगै जेसीबीको माध्यमबाट यो फोहोर पन्छाउने कार्य अगाडि बढिरहेको छ। यो विषम परिस्थितिमा यहाँ कयौँ घर परिवार घरबार विहीन बने, विस्थापित हुने र कयौँ आफन्तकामा शरण लिन पुगेका छन् र सँगसँगै स्थानीय तहले कसरी प्रपञ्च मिलाउने, कसरी व्यवस्था मिलाउने, यो बारेमा महत्त्वपूर्ण भूमिका खेल्नका लागि अगाडि बढिरहेको छ। यद्यपि विभिन्न सङ्घ संस्थाहरू, रेडक्रस लगायत संस्थाहरूले पनि सहयोग गरिरहेका छन्। यस्तो विपत्ति नआओस्, अब यसको दीर्घकालीन कार्य सम्पादन हुनुपर्छ, यो जोखिमबाट जोगाउने खालको भूमिका निर्वाह हुनुपर्छ भनेर आवाज पनि उठेको छ। आज यसै सन्दर्भमा उपमहानगरपालिका र वार्डले खेलेको भूमिका र सँगसँगै विभिन्न व्यक्तित्वहरूको भनाइसहित आज हामी कार्यक्रम केन्द्रित गरेका छौँ। अबको क्रममा यो सामग्री। जब भीषण वर्षा हुँदै गयो, अकल्पनीय प्राकृतिक विपत्ति आइलाग्यो। भाद्र 15 गते चुरे पहाडै खसेर बग्न थालेपछि त्यहाँ बसोबास गर्ने नागरिकहरू त्राहिमाम भए। ठुला ठुला भवन एकैछिनमा पहिरोले पुरिन थालेपछि अब बुटवल के हुने, सबैमा सन्तासको वातावरण सिर्जना भयो। यो दृश्य बुटवल महानगरपालिका वार्ड नम्बर 3 ज्योतिनगरमा आएको पहिरोको हो। थुप्रै घरहरू यसरी पुरिए। यही पहिरोको कारण 200 घर परिवार विस्थापित भए। 10 घर पूर्ण क्षति भए। 6 घरमा आधा भन्दा बढी क्षति भयो भने कयौं घरमा पहिरोबाट बगेको लेदो सिधै घरभित्र प्रवेश गर्यो। यस्तो प्रकारको विपत्ति 2055 सालमा भएको थियो। 2055 पछि 2078 सालमा आइपुग्दा पुनः डरलाग्दो पहिरो गयो, जसले चुरे पहाडको आसपासको बस्ती सुरक्षित छैन भन्ने सबैलाई अनुमान छ। यो प्राकृतिक विपत्तिलाई रोक्न के गर्न सकिन्छ, यसको स्थायी समाधान के हुन सक्छ, त्यसलाई बुझ्न पूर्व अर्थमन्त्री, यसै क्षेत्रका प्रतिनिधि सभाका सदस्य विष्णु पौडेल समेत सो ठाउँको निरीक्षण गर्न पुग्नुभयो। पहिरो प्रभावित क्षेत्रमै पुगेर स्थायी समाधानमा आफूले पहल गर्ने, केन्द्रमा टेबुल गर्ने उहाँ
सुरक्षित गर्नका निम्ति म सङ्घीय सरकारको पनि केन्द्रीय सरकारको पनि म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु र म स्वाभाविक रूपमा म चाहिँ यहाँबाट काठमाडौँ फर्किसकेपछि संसद अधिवेशनमा पनि मैले यो विषयलाई यो चाहिँ बुटवल उपमहानगरपालिका वडा नम्बर 3, 4 र 2 नम्बर वडामा 1 नम्बर वडामा जुन प्रकारको पहिरो गएको छ, यसले जुन प्रकारको क्षति पुर्याएको छ, यसलाई सदनको पनि एउटा महत्त्वपूर्ण विषयको रूपमा मैले उठाउनेछु र सरकारलाई यो ठाउँमा पहिरो नियन्त्रणका निम्ति, बस्ती सुरक्षाका निम्ति, नागरिकहरूलाई आश्वस्त तुल्याउनका निम्ति आवश्यक बजेटको व्यवस्था गर्न, आवश्यक प्रविधिको प्रबन्ध गर्न र आवश्यक जनशक्तिको प्रबन्ध गर्नका निम्ति मैले गम्भीरतापूर्वक पहल कदमी लिनेछु। प्राकृतिक विपत्ति आइलागेको छ, यसको केही न केही समाधान हुनुपर्छ भन्ने सोचका साथ बुटवल महानगरपालिकाले तत्काल दैनिक एक्स्ट्राभेटर, टिप्पर, जेसिबी, ट्र्याक्टर लगाएर त्यहाँ भएका अनावश्यक सामग्री फाल्ने काममा क्रियाशीलता देखाएको छ। हामीले अहिले जे गरिरहेका छौँ त्यो मात्रै स्थायी समाधान होइन, अब तत्काल दीर्घकालीन समाधानमा जुट्दैछौँ। अहिले एक्स्ट्राभेटर लगायतका सामग्री प्रयोग गरी पहिरो पन्छाउने वातावरण सहज गराउने क्रियामा क्रियाशील छौँ भन्नुहुन्छ बुटवल महानगरपालिकाका प्रमुख शिवराज सुवेदी। बुटवल उपमहानगरपालिका अन्तर्गत चुरे श्रृङ्खलाका काखका बस्तीहरू, तिनाउ दानव नदी किनाराका बस्तीहरूलाई यो अविरल वर्षा र प्राकृतिक विपत्तिले अत्यन्त दर्द पीडा पुगाएको छ। यसको पूर्व प्रतिकारका लागि हामीले हजुरहरूले देख्नुभएको पनि छ, तिनाउ दानवमा हाम्रा तटबन्धहरू, जनताको तटबन्ध, सिँचाइ, बुटवल उपमहानगरपालिका मिलेर हामीले भोलि हुन सक्ने सम्भावित जोखिम प्रतिकारका लागि हामीले पूर्व तयारी गरेका थियौँ। त्यति मात्रै होइन, हामीले नदीको बहावलाई च्यानलाइज गरेर बस्तीको बचाउनका लागि, जोखिम मुक्त बनाउनका निम्ति हाम्रो प्रयास थियो। यसपालिको अतिवृष्टिले ज्योतिनगर र लक्ष्मीनगर पहिरो गत साल पनि गएको थियो र त्यसपछि हामीले त्यसलाई प्रतिकारका लागि चुरे संरक्षण विकास समितिसँग सहकार्य गरेर हामीले झन्डै 2 करोड माथिको चाहिँ लगानीमा त्यो प्रतिकार्य पनि अगाडि बढाएका थियौँ। तर यो अविरल ठुलो बर्खा र विपत्तिले अहिले ठुलै झन्डै 2-2.5 किलोमिटर माथिको पहाड अहिले भस्केको छ र यो हुने बित्तिकै बुटवल उपमहानगरपालिका, हाम्रो नगर प्रहरी, त्यहाँका जनप्रतिनिधि, त्यहाँका सामाजिक अगुवाहरू, आर्मी, प्रहरी, सशस्त्र सबैको सहयोगमा विपद समितिको इमर्जेन्सी बैठक बसेर अहिले हामीले त्यहाँको वातावरण इन्जिनियर, पहिरो सम्बन्धी विशेषज्ञ र हाम्रो वरिष्ठ इन्जिनियरको निगरानीमा अहिले हामीले त्यहाँ चाहिँ त्यो लेदो फाल्ने काम, सडक सफा गर्ने काम, नाली सफा गर्ने काम, बस्तीलाई कम क्षति हुनका निम्ति गरिने तत्कालका प्रयत्नहरू हामीले जारी राखेका छौँ। तपाईँले देखिरहनु भएको छ, अहिले 10 वटा र त्यसमा 96 वाला डोजर, 8 वटा टिप्पर, 4 वटा ट्र्याक्टर लगातार काममा लागिरहेका छन् र हामीले यो उद्धारको कार्यलाई पहिला मानव जीवनलाई बचाउने, उहाँहरूको घरवासका निम्ति त्यहाँबाट सार्ने, उहाँहरूको धन सम्पत्तिलाई सार्ने, सकेसँग बचाउने, भौतिक संरचना त्यही अहिले 9 वटा घर त हाम्रो अहिले त्यो लेदो मुनि पुरिएको अवस्थामा छन्। बाँकी 30 घर प्रत्यक्ष प्रभावित छन्, अरू घरहरू पनि प्रभावित हुँदैछन् र विशेषज्ञको भनाइअनुसार त्यो अझ बढी बर्खा भयो, घाम लाग्यो भने पनि त्यो पहिरो आउन सक्ने सम्भावना छ भन्ने कुरा छ। त्यसलाई ध्यान दिएर बाँकी हामीले चाहिँ प्रयत्न जारी राखेका छौँ। अब हामी विशेषज्ञ सल्लाहका आधारमा, प्राविधिक सल्लाहका आधारमा अगाडि बढ्छौँ। केही गुनासोहरू पनि बाहिरबाट मैले सुन्नमा आएको छ, त्यहाँ पटक पटक बस्ती सारेको, त्यस्तो ठाउँमा चाहिँ पुनः त्यस्तो किन भयो भन्ने प्रश्न उठेको छ। त्यसलाई मैले बुझेँ, बुझ्दाखेरि लगतकट्टा नगरिएको अवस्थामा त्यो स्थिति भएको रहेछ र अहिले जो बस्नुभएको छ, हिजो लगतकट्टा नभएका कारणले लगतकट्टा गर्नेहरूले बेचिसकेको र नयाँ त्यहाँ बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू अहिले पीडित हुन परेको छ। त्यसो भएमा त्यहाँ बस्नेहरूले नै पटक पटक लाभ लिएको कुरा होइन, उहाँहरू त्यहाँ बढी पीडित भएको कुरा त्यहाँको भनाइ छ। त्यसकारणले चाहिँ उहाँहरूको संरक्षणका निम्ति बुटवल उपमहानगरपालिका, प्रदेश सङ्घ सरकार र सबै जनप्रतिनिधि र सबै राज्यका निकायहरू र सामाजिक सङ्घ संस्था सबैसँग सहकार्य गरेर हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। रेडक्रस लगायतका विभिन्न सामाजिक सङ्घ संस्थाले केही न केही राहत सामग्री प्रदान गरे पनि त्यो पर्याप्त होइन।
अब तत्काल वार्ड र उपमहानगरपालिकाले व्यवस्था गर्छ। यसको लागि हाम्रो टिम क्रियाशील भएर लागेको छ। अहिले माटो ढुङ्गा माथिबाट झरेको लेदो व्यवस्थापनमा जुटेका छौँ भन्नुहुन्छ बुटवल महानगरपालिका यो राहतको बारेमा यो मिलन टोलको 10 घरलाई हिजो जिल्ला प्रशासनबाट आएर 10 घरको पूर्ण क्षति भएकोलाई 10,000 को दरले र पूर्ण क्षति नभएकोलाई कम गरेर 16 घरलाई दिएको हिजो मात्रै दिएको। हामीले अब यो जति पनि यो अब उहाँहरूलाई राहतको कुरामा पुनः त्यो राहत दिन पर्ने जतिलाई पूर्ण सङ्कलन गरेर हामीले राहतको लागि अब आजैको दिनदेखि हामीले कुरा अगाडि बढाइसकेका छौँ र आजैको दिनदेखि वडा नगरपालिका र अन्य सङ्घ संस्थाबाट यो राहतको चाहिँ कार्यक्रम अब चाहिँ सुरु हुने भएको हुँदा मैले यहाँलाई यो मिडिया मार्फत मैले जानकारी दिएँ। यो दुःखद अवस्थामा पीडामा परेका जनताहरूलाई राहत हामी वडाबाट र नगरपालिकाबाट यसको लागि हामी आजैको दिनदेखि हामीले त्यसको लागि पूर्णता दिनको लागि म प्रतिबद्ध छु। हामी त्यो गर्छौँ र यो जति पनि अहिले यो पहिरो विपदको बेलामा सहयोग गर्नको लागि सिङ्गो वडा लागेको छ। जनप्रतिनिधि र युवा साथीहरू र यहाँका चाहिँ सङ्घ संस्था सबै चाहिँ पार्टीका मान्छेहरू र हिजो मात्रै चाहिँ मुख्यमन्त्रीज्यू पनि आउनुभयो। उहाँ पनि आएर चाहिँ हेरेर गइसक्नु भएको छ। मैले उहाँलाई पनि भनेको छु तत्काल गर्नुपर्ने काम हामीले गरिहाल्न पर्यो। तत्काल भनेको म्यान पावर लगाउने हो। त्यसको लागि चाहिँ तुरुन्तै पैसाको व्यवस्था गर्नु पर्यो र म्यान पावरको व्यवस्था गर्नु पर्यो र दीर्घकालीन चाहिँ हजुरहरूले सोच्ने कुरा हो कसरी यो दीर्घकालीनमा कसरी यसलाई रोकथाम गर्न सकिन्छ। त्यसको लागि म मन्त्रीज्यूलाई आग्रह गरेँ भनेर मैले हिजो मात्रै भनेको छु। मेयर साहबलाई पनि मैले त्यही जाहेर गरेको छु। 55 सालमा पहिरो जाँदा त्यति बेला पनि प्रभावितहरूलाई अन्यत्र जग्गा व्यवस्थापन गरिएकै थियो। पुनः आएर बसिदिँदा समस्या सिर्जना भयो। अब तत्काल यसको स्थायी समाधान हुनुपर्छ भन्नुहुन्छ स्थानीय समाजसेवी रामबहादुर कार्की। ज्योतिनगरको समस्या भनेको अहिले यो विपद व्यवस्थापन हामीलाई आइलागेको छ। तत्कालको लागि स्थानीय तह र प्रदेश सरकारले यहाँ भएका जति घटना भएका छन् ती मान्छेहरूलाई तत्काल राहतको व्यवस्था गर्नुपर्छ पहिलो कुरो। त्यसपछि गएर त्यहाँ बस्ने योग्य छ कि छैन
किन भन्दा त्यो ठाउँ भनेको पहिले पनि राजाको टाइममा पनि हुकुम प्रमाणित भएर त्यहाँका जनतालाई अन्तै घिउ डल्लामा लर बसोबास गराएको अवस्था हो। त्यसपछि गएर 54 सालको भूकम्प बाढी आयो। 54 सालको बाढी आइसकेपछि यहाँका प्रमुख त्यसखेर भोजप्रसादजी हुनुहुन्थ्यो र म यस वडाको प्रतिनिधि लालप्रसाद बस्यालजी हुनुहुन्थ्यो र म पार्टीको काङ्ग्रेसको एउटा सभापतिको हैसियतले हामी तिनैजना भएर काठमाडौँ गयौँ। सबै मन्त्रालयमा झारिसकेपछि मन्त्रालयबाट भूगर्भविदलाई पठाएर यहाँ अध्ययन गर्न पठाइएको थियो र अध्ययन गरिसकेपछि भूगर्भविदले के भनेको थियो भने यो चुरे क्षेत्र अनि यो जङ्गल क्षेत्र भनेको चलाउने योग्य छैन, यसलाई नचलाउनुहोस् भनेर निर्देशन पनि हामीलाई दिएको हो र त्यो हुँदै गर्दा त्यो भइसकेपछि हामीले त्यसलाई तत्काल कार्यान्वयन गर्नुपर्ने थियो। हामीले त्यो सरकारको निर्देशनलाई पनि हामीले पालना गरेर त्यहाँ बाटो बनाउने काम गऱ्यौँ। त्यहाँ भएन भने अहिले चाहिँ के अरे हामीले केबल कारको योजना लिएर आएका छौँ। त्यसले गर्दा त्यो यो क्षेत्रलाई रोक्नको लागि निश्चित रूपमा यसलाई भूगर्भविदलाई फेरि बोलाएर कसरी चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्नेतर्फ हामी अगाडि बढ्न जरुरी छ। त्यसको साथसाथै अहिले जति पनि त्यहाँ क्षति भएको छ तिनीहरूलाई तत्काल राहतको व्यवस्था गर्ने र ती घरहरूमा बस्ने योग्य छन् भने ठिक छ, योग्य छैन भने तिनीलाई अन्तै व्यवस्था गरेर कहाँ हुन्छ व्यवस्थापन गरेर घरको गाँसबास कपासको व्यवस्था गर्ने भने जस्तै नारा भने जस्तै त्यहाँलाई व्यवस्थापन गर्न नितान्त जरुरी छ भन्ने मलाई लाग्छ। यसलाई अझै पनि अगाडि बढायौँ भने निश्चित रूपमा बुटवलवासीलाई पनि दुर्भाग्य हुन सक्छ भन्ने कुरा मैले अस्ति हाम्रो मेयर साहब आउनु थियो अनि प्रदेशका के अरे भोजप्रसादजी पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, उहाँ दुईटालाई मैले कुरा राखेँ। तपाईँहरूले यस्तो हुँदाहुँदै भोजप्रसादजीले मैले सिधै भने तपाईँ हामी गएर काठमाडौँ गएर डेलिगेसन गएर यहाँको जनतालाई अन्त बसोबास गराउने व्यवस्था पनि हामी त्यतिखेर मिलाएका हौँ। बसोबास पनि भएको हो, त्यति गर्दा पनि हामीले होस पुर्याएनौँ। अझै पनि यसलाई खण्डीकरण त गऱ्यौँ भने निश्चित रूपमा यसले यो यहाँको बुटवल 3 ज्योतिनगर पहिरो मात्रै होइन, यसले बुटवलवासीलाई पनि क्षति पुग्न सक्छ भन्ने मलाई विश्वास छ। स्थायी समाधान नखोज्दासम्म यसले भयावह स्थिति लिन सक्छ। यस्ता ठाउँमा गौरवशाली योजना बनाउनु, माथि नै बाटो गराउनु गल्ती हो। अब सबै मिलेर स्थायी समाधान खोजौँ भन्नुहुन्छ स्थानीय समाजसेवी आनन्द भगत श्रेष्ठ। पहिरोले चाहिँ जुन हाम्रो 3 नम्बर वडा र 4 नम्बरलाई चाहिँ जुन अहिले विच्छेद पारेको छ, यो विषयमा चाहिँ म आफ्नो पनि परिचय दिन चाहन्छु। म आनन्द भगत श्रेष्ठ, समाजसेवी। मैले यो विषयमा चाहिँ 2-3 वर्ष अगाडिदेखि नै यो क्षेत्रलाई चलाउनु हुँदैन र यहाँ रिङ रोड चाहिँ लाने जुन प्रयास भयो, केबल कारको विषयमा भयो, मैले सबै कुरा लेखेर यहाँ वडा नगर प्रमुखलाई, प्रदेश प्रमुखलाई समेत मैले चाहिँ बुझाएर
व्यवस्था छैन। पहिरोबाट प्रभावित बासिन्दाहरूलाई उचित व्यवस्थापन तत्काल गर्नुपर्छ भन्नुहुन्छ स्थानीय समाजसेवी रामकृष्ण पछाई। बुटवल वार्ड नम्बर 3 ज्योतिनगरमा गएको पहिरोले ठुलो धनजनको क्षति पुर्याएको छ। यसमा खास गरेर हाम्रो स्थानीय तहबाट यसलाई विशेष गरेर यसलाई चाहिँ ध्यान दिनुपर्ने, जोड दिनुपर्ने, लगानी गर्नुपर्ने हो। अब यो अहिले त्यो हुन सकिरहेको छैन र त्यसको वास्तवमा चाहिँ म उहाँ यो स्थानीय सरकारलाई जोरदार माग गर्छु कि यो छिटोमा छिटो यसको चाहिँ रोकथामको लागि र यसलाई चाहिँ हाल तत्काल गर्न सकिने कामको लागि चाहिँ यो आर्थिकदेखि लिएर भौतिकको चाहिँ सहयोगको उपलब्ध गराइदिनु म अनुरोध गर्दछु। पानी पर्दा लेदो बग्ने, घाम लाग्दा यो क्षेत्र नै धुलाम्बे हुने समस्या देखिएको छ। वातावरण प्रदूषित हुँदा यो क्षेत्रका बासिन्दाहरूले शास्ति भोग्न बाध्य छन्। यस्तो परिस्थिति आइलाग्दा तत्काल पहिरोबाट प्रभावित बासिन्दाहरूलाई राहत दिइनुपर्ने, उचित व्यवस्थापन गर्नुपर्ने बताउनुहुन्छ स्थानीय समाजसेवी केशवराज पन्थी। यसमा विशेष गरेर अहिले तत्कालको लागि जुन पूर्ण रूपमा घरबार विहीन हुनुभएको छ, पूर्ण रूपमा क्षति भएको छ, उहाँहरूका लागि तत्कालको लागि अस्थायी रूपमा कहाँ लगेर उहाँहरूलाई व्यवस्थापन गर्न सकिन्छ। यद्यपि यहाँ अहिले आफन्तीको घरहरू खोजेर जानुभएको छ, त्यस सम्बन्धमा त्यति ठुलो समस्या छैन। उहाँहरूको गाँसको बारेमा पनि चाहिँ स्पष्ट यहाँको चाहिँ तथ्याङ्क लिएर तथ्याङ्कको आधारमा निष्पक्ष तरिकाले राहत वितरण र त्यहाँको पुनर्स्थापना अहिलेको तत्कालीन त्यहाँको समाधान हो भने र चाहिँ नि जुन चाहिँ अहिले पहिरोले जुन ल्याएर त्यहाँ थुपारेको माटोहरू छ त्यसलाई अहिले तत्कालको लागि त्यसलाई चाहिँ रिमुभ पनि गरिरहेको छ। त्यो रिमुभ गरेर कमसेकम त्यहाँ खाली ठाउँ भयो भनेदेखि पछि आएको चाहिँ त्यसले चाहिँ थेक्न सक्छ कि भन्ने हो। वर्षात चाहिँ नआओस्, यही चाहिँ कामना। एकातिर कोरोना महामारी, अर्कोतर्फ प्राकृतिक विपत्ति, अहिले दुवैतिरबाट आम नागरिक पीडामा छन्। यद्यपि स्थानीय तह पीडामा केही न केही मलम लगाउन सफल देखिन्छन्। तैपनि पूर्ण समाधान तीनै तहका सरकारले खोज्नुपर्छ। यहाँ बसोबास गर्ने वार्डवासीहरू पहिरो प्रभावित क्षेत्रका बासिन्दाहरूको भनाइ यस्तो छ। हामी आफै चाहिँ घरमा बाढी छिरेको घर हो, हामी एकदमै पीडित छौँ। तत्काल यहाँको समस्या चाहिँ समाधान गर्नको लागि चाहिँ तपाईँको ठुलो प्रोजेक्ट चाहिन्छ। यो डाँडो माथि पुरै डाँडै चाहिँ खस्केर आएको छ। यो मेलम्चीको भन्दा चाहिँ ठुलो पहिरो जाने अवस्था छ। यसले ठुलो जनधनको चाहिँ क्षति गर्छ। त्यो गर्नुभन्दा अगावै राष्ट्रिय स्तरमै यो कुरा पुर्याएर यो चाहिँ के अरे यहाँको चाहिँ बस्तीलाई सबभन्दा पहिला बासको व्यवस्था गराउनु पर्यो। यो चाहिँ सम्पूर्ण नेता जुनै पनि दलको होस्, राष्ट्रिय स्तरमा तत्काल 1 नम्बरमा बासको व्यवस्था, त्यसपछिका कुरा अब कर्मश व्यवस्थापन गर्दै जाने र तत्काल यसलाई चाहिँ रेड जोन घोषणा गरेर एकदम त्यो खोलाको छेउछाउमा जहाँबाट चाहिँ पानी बाढी पहिरो निरन्तर बगिरहेको छ तत्काल त्यहाँको चाहिँ बासिन्दाहरूलाई स्थानान्तरण गर्नुपर्छ। यहाँ नगरपालिकाले अब यहाँको बासिन्दाहरूलाई राम्रो हेरचाह गर्ने कहाँ के भइरहेको छ है। अब यो बासिन्दाहरू मान्छेहरू आफ्नो घर छोडेर हिँडेका छन्। पहिरोको रोकथामको लागि केही उपाय चाहिँ नगरपालिकाले गर्नुपर्छ। किन कति घरहरू मान्छेहरू खानु पाएको छैन, बस्नु पाएको छैन। अब त्यो गाह्रो छ पहिरोको कारणले। मानिसहरू कहाँ के गर्ने, कतिखेर पहिरो हुन्छ त्यो मानिसहरू त्रसित छ यहाँ। त्यही कारण हुन सक्छ नगरपालिकाले केही नयाँ योजना यहाँ ज्योतिनगर क्षेत्रको लागि केही गर्नुपर्छ म भन्छु। किनभने मानिसहरू धेरै आत्तिका छन्। अब पानी पर्ने बित्तिकै डराउँछन्, अब कहाँ जाने। केही उपाय चाहिँ यहाँ गर्नुपर्ने अवस्था चाहिँ नगरपालिकाले गर्नुपर्ने अवस्था चाहिँ छ। अहिले के भन्छ भने यो पहिरो अब नगर के अरे वार्ड स्थानीयले पनि नगरेको होइन, नगरले पनि नगरेको होइन, यो प्रदेशले पनि नसकेर यो केन्द्रले नै यो चुरेपाट जुन छ नि सबै खस्छ, त्यसले केन्द्रले नै गर्नुपर्छ भन्छु म त। गर्न त अति गर्नुभएको यो स्थानीयले पनि नगरले पनि गरिराखेछ। त्यही पनि गर्दा गर्दा पनि रोक्नै नसक्ने यो चाहिँ केन्द्रमै पुर्याएर जति सक्छ छिट्टो नै व्यवस्था मिलाउन पर्छ। र तत्कालीन के छ भने जीवनको त क्षति भएन, तर पनि धानको यो घरहरूको एकदमै क्षति भयो। त्यसको लागि व्यवस्था, बस्ने व्यवस्था र अनि फेरि बस्ने र गाँसको व्यवस्था तत्कालीन नै यो एकदमै यो जुन खसेको पहिरोहरूको उठाएर व्यवस्था त गरिरहेछ। अझै पनि यति उसले पुग्दैन। हामीले अझै पनि अलि यो डोजरहरू र अझै थपेर अझै छिटो अलि धेरै थपेर अलि व्यवस्था मिलाउनुहोस् भन्ने मेरो यही चाहना छ।
सबै घरबार बिहिन हुनुभएको कति सबै यहाँ निस्केर जानुभयो, कतिको घरै फोरिएको छ, कतिको अब कमाउने आय स्रोतै छैन होइन, धेरैको छैन, सरकारी जागिर भएको पनि यहाँ कोही पनि हुनुहुन्न। त्यस कारणले गर्दाखेरि पहिला त अब तत्कालको राहत र आवासको लागि एकदम जोड गर्नु पर्यो हामीले स्थानीय निकायमा। हामी आफ्नो यो समुदाय र हजुरहरूले पनि दबाब दिन पर्यो र पछिको लागि त अब अलिकति राम्रो खालको विकास हुनु पर्यो के। जस्तो पहिला विकास जस्तो खालको भइरहेको थियो नि, त्यस्तो खालको भन्दा पनि अब यहाँ स्थानीय सरकारले, प्रदेश सरकारले अब विकासको यो आयोजनाहरू गर्दाखेरिमा अब स्थानीयलाई नै, यहीँको स्थानीयलाई राखेर एउटा योजना बनाउँदाखेरि पनि समावेश गराओस् के। अब हामीले काम गर्दाखेरिमा अब स्थानीय सरकारलाई अथवा प्रदेश सरकारलाई अथवा केन्द्र सरकारलाई हाम्रो के अनुरोध छ भन्दाखेरि स्थानीय ठाउँमा आएर हामी स्थानीयलाई राखेर कार्ययोजना बनाएर कस्तो खालको प्रौद्योगिकीलाई ल्याएर कस्तो खालको काम गर्दाखेरि भोलिका दिनहरूमा समस्या नआउने त्यो खालको कार्ययोजना बनोस् हाम्रो अनुरोध छ। र तत्कालको राहतको लागि पनि तपाईँहरू यो जस्तो पत्रकार साथीहरू हुनुहुन्छ नि, उहाँहरूले एकदम जोड गरिदिनु होला, हाम्रो अनुरोध यही छ। मेरो घर त एकदमै अवस्था एकदमै गम्भीर अवस्थामा छ, बस्नै नहुने अवस्थामा छ अहिले एकदमै होइन। यस्तो अब हिलोले एकदमै दुःख दिइराखेको अवस्था छ। पानी पनि पसिराखेको अवस्था छ, हिलो पानी सबै भित्र पसेको अवस्था पनि छ। अहिलेसम्म त त्यहाँ केही पनि अब जानकारी प्राप्त भएको पनि छैन। राम्रो ठाउँमा बास होस् भन्ने भन्न चाहन्छु। यो बुटवल 3 ज्योतिनगरवासीको मात्र समस्या होइन, यो पहिरोले समग्र रूपन्देही जिल्ला नै प्रभाव पार्ने देखिन्छ। अब यो भन्दा ठूलो क्षति हुन नदिन तत्काल यो क्षेत्रलाई रेड जोन क्षेत्र घोषणा गर्ने, उच्च जोखिम वर्गलाई तत्काल स्थानान्तरण गर्ने, विज्ञहरूको उपस्थितिमा स्थायी समाधानको बाटो खोज्न नितान्त जरुरी छ। अहिले जसरी बुटवल उपमहानगरपालिकाले पहिरो पन्छ्याउन विभिन्न यातायातका साधन प्रयोग गरिरहेको छ, राहत कार्यक्रमलाई अघि बढाउँदैछ, यो सम्पूर्ण समाधान स्थानीय तह बुटवल उपमहानगरपालिकाले मात्र ठेक्न सक्दैन। प्रदेश संघीय सरकारले तत्काल स्थायी समाधानको बाटो खोज्नै पर्छ, नत्र विज्ञहरूले भने जस्तै यो दोस्रो मेलाम्ची बन्न पनि सक्छ। त्यसका लागि बुटवल महानगरपालिकासँग प्रदेश र केन्द्र सरकारले हातेमालो गरेर अघि बढ्नै पर्छ भन्ने आम उपमहानगरपालिकावासीको आवाज हो। आदरणीय दर्शक महानुभाव, हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खला आज हामी वार्ड नम्बर 3 मा केन्द्रित गर्यौँ। त्यो पनि ज्योतिनगरमा गएको पहिरो र यसले पारेको प्रभाव र स्थानीय तहले खेलेको भूमिकालाई हामीले उठान गर्यौँ। र सँगसँगै साँच्चै यसको स्थायी समाधान हुनुपर्छ। स्थायी समाधान विज्ञहरूको परामर्शलाई लिएर अगाडि बढ्न सक्यो भने यस्ता विपत्ति आगामी वर्ष पक्का पनि आउने छैनन्। त्यसका लागि दीर्घकालीन सोच, दीर्घकालीन नीति हुनुपर्छ भन्ने हरेकबाट आवाज उठेको छ। त्यसका निम्ति बुटवल महानगरपालिकाले पनि भूमिका निर्वाह गर्ने र आगामी दिनमा कसरी अगाडि लैजाने भन्ने खालको विषयलाई पनि हामीले उठान गर्यौँ। यो विशेष कार्यक्रमबाट प्रविधिमा रहेर साथ दिने मित्र रोमाकान्त भाइ र सँगै सम्पादनमा साथ दिने मित्र रोहित चौधरीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट, यो स्थलबाट म पूर्ण स्पोर्टमै पुगेर यो दृश्यलाई यहाँहरूको बिचमा प्रस्तुत गरेँ। म खेमराज देवी पनि आउन चाहन्छु। नमस्कार।